निजामतीमा हामीले धेरै बहस गरायौँ। खै मलाई थाहा छैन बडुवा निजामतीको बडुवा चाहिँ अब यहाँबाट बडुवा गरेर पठाउने सवालमा हामीले ग्रेडै थपेर पठाएको छौँ, तह मिलान गरेर मात्रै पठाएको छौँ यहाँबाट पठाउने मिलानमा। त्यस्तै चाहिँ प्रहरी कर्मचारीको सवालमा ग्रेड थप्न सकिन्छ। बडुवाको विषय चाहिँ निजामतीमा जे व्यवस्था गरियो त्यही व्यवस्था गर्नु उपयुक्त हुन्छ। मैले यहाँ चाहिँ निजामतीको व्यवस्था एकचोटि ध्यानाकर्षण गराउन चाहेँ। निजामतीमा दुईवटा बडुवाको सन्दर्भ, सरुवाको एउटा छ, बडुवाको सन्दर्भमा एउटा छ, दफा 14 सबैले हेर्नुभए पनि हुन्छ। निजामती समायोजन ऐनको प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि एसआइन बमोजिम समायोजन भएका कर्मचारी देहायको पदमा बडुवाको लागि उम्मेदवार हुन सक्नेछन्। क, स्थानीय तहमा सेवा समायोजन भएका कर्मचारी सम्बन्धित प्रदेशमा रहेका स्थानीय तहको सम्बन्धित सेवा समूहको एक तहमाथिको पदमा। त्यसै ख, प्रदेशको सेवामा समायोजन भएका कर्मचारी सम्बन्धित प्रदेशको सेवा समूह वा उपसमूहको एक तहमाथिको पदमा। यो एउटा भयो विषय भने। अर्को विषय, यस ऐन बमोजिम प्रदेश वा स्थानीय तहमा समायोजन भएका कर्मचारी सङ्घीय निजामती सेवा सम्बन्धी ऐन बमोजिम आन्तरिक प्रतियोगिता, ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन तथा कार्यक्षमता मूल्याङ्कनद्वारा हुने बढुवाका लागि समायोजन हुनु पूर्वको बहाल रहेको सेवा समूह वा उपसमूहको एक श्रेणी वा एक तहमाथिको पदमा उम्मेदवार हुन सक्नेछन्। यो कुरा चाहिँ हामीले लेखेर हामीले यही समितिबाट पास गरेर पठाए हुनाले अब यसमा कन्ट्राक्सन हुने हो र अर्को होइन हामीले बनाउनु मिल्दैन। यही अनुसार हामी जानुपर्छ। यही अनुसारको प्रस्तावमा लेखिया छैन भने लेखौँ। मलाई लाग्छ लेखिया छ कि भन्ने अनुभूति चाहिँ गरेको छु। धन्यवाद।